ब्रह्माण्ड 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 भनेको संसार हो जहाँ प्रकृति प्रकृति अन्तरिक्ष विभिन्न पदार्थ र ऊर्जा भौतिक नियम र भौतिक नियम र भौतिक नियम र सृष्टि जस्ता कुराहरू चलेका छन् चलेका छन् ब्रह्माण्डभित्र सम्पूर्ण ब्रह्माण्डभित्र सम्पूर्ण आकाश गङ्गा तारा ग्रह उपग्रह आदि अटाएका छन् सम्पूर्ण यस तसर्थ यसभित्र सबै कुरा अटाएको छ भन्न सकिन्छ अब कसरी यो सञ्चालन भएको हुन्छ पृथ्वी कसरी घुमिया हुन्छ बताउनु होला अब भन यो चाहिँ के हो यो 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 के हो सबै भन्दा यो सूर्य यो बुध शुक्र पृथ्वी मंगल बृहस्पति शनि अरू शनिको आकार कस्तो हुन्छ रिङ सेपमा त्यही भएर त्यस्तो बनाएको हो है यो घुम्छ घुम्छ होइन यसले चाहिँ अब ग्रहणको पनि काम गर्छ होला नि के छ यो सूर्य ग्रहण चन्द्र ग्रहण यस ग्रहणको उता छ यो चाहिँ सबै ग्रहहरू एकअर्काको परिक्रमा गर्छ त्यति हो ल ठिक छ ल दिन र रातको परिचय बनाइन्छ यिनीहरूले हाम्रो चाहिँ पार सफा नै जाँदैन यही अब हातले घुमाएर ठिक छ ठिक छ ल हातले घुमाएर दिन र रात कसरी हुन्छ बताइदेऊ त कसरी हुन्छ देखाइदेऊ यसरी हुन्छ होइन सर यहाँ घुमेपछि होइन यो यसको अक्ष घुमेपछि यो तिमीले त्यहाँ चलाइरहनु घुमाइरहनु न एउटाले चलाइदियो है त्यो घुमाइदियो यो यतापट्टि अहिले दिन भइरहेको पछि यो अक्ष घुमेपछि यता रात रात पर्छ होइन सर अनि यो एक राउन्ड भएपछि चाहिँ यो कक्ष हुन्छ सर यो एक वर्षको एकचोटि घुम्छ सूर्य चाहिँ घुम्दैन सूर्य घुम्दैन सर गुड अनि सबै ग्रहहरूले पनि सूर्यको परिक्रम गरिरहेको हुन्छ थ्याङ्क यू ल धन्यवाद